नमस्ते। आज फेरि म एउटा भिडियो लिएर तपाईहरू सामु उपस्थित भएको छु। अहिलेको समयमा जहाँ विश्वभरि कोरोनाले दुःख दिइरहेको छ, यो भाइरसले मान्छेको जीवनलाई कति किसिमको खहरू दिन्छ भन्ने कुराहरू हामीले गुगलमा हेर्न सक्छौँ, हामीले विभिन्न खालको मिडियामा हेर्न सक्छौँ, हामीले विभिन्न खालको चाहिँ संस्थाले चाहिँ राखेका ती ब्यानरहरूमा, हामी विभिन्न खालका संस्थाले राखेका वेबसाइटहरूमा हेर्न सक्छौँ। यस्तो किसिमको भाइरस छ जहाँ विश्वभरिका ठुल्ठुला राष्ट्रहरूले पनि केही पनि गर्न सकेका छैनन्। आफ्ना राज्यका ती जनताहरूलाई बचाउन नसकेर कति एउटा राज्यका मान्छेहरू रोइरहेका छन्। त्यस्ता राष्ट्रहरूले पनि आफ्ना जनताको लागि केही गर्न सकिरहेको छैन। केवल उनीहरू त्यही कोरोनाको लागि मात्र लडिरहेका छन्। त्यहाँका जनताहरू पनि कोरोनाकै लागि लडिरहेका छन्। हेर्नुस्, अरूका राष्ट्रका प्लेनहरू रातारात आएर आफ्ना देशका नागरिकलाई लिएर गए। हरेक राष्ट्रमा आफ्ना जनताहरूलाई लिएर गइसकेका छन्, लिएर गएर क्वारेन्टाइनमा राखिएका छन्। हाम्रा ती देशमा रोजगारी नपाएर, ती ऋणहरू तिर्न नसकेर विदेश छिरेका ती नेपाली दाजुभाइहरू आज खाडी मुलुकदेखिबाट चाहिँ अरू विभिन्न खालको मुलुकहरूमा बन्दी तरिकाले बस्नु परेको छ। हामीले भिडियोहरू हेर्न सक्छौँ, कति एउटा लाइभ भिडियोहरूमा कतिजना नेपालीहरूले आफ्नो दुःख पोखिरहेका छन्, कतिजनाले आफ्नो दुःखहरू व्यक्त गर्न सकिरहेका छैनन्, र कतिजना नेपालीहरू आउन खोजिरहेका छन्। र त्यहाँको सरकारले पनि हुन्छ तेरो नागरिक लिएर जा भनेर स्वीकृति दिइसकेको पनि छ। तर हाम्रो सरकारले किन गरिरहेको छैन भन्ने कुरा यहाँ निस्किन्छ। र छोडिदिनुहोस्, अरू मुलुकमा जुन 7 समुद्र पारीको मुलुकको कुरा छोडिदिनुहोस्, कुरा सुन्नुहोस्। यहीँ नजिकै रहेको हाम्रो नेपालमा रहेको बोर्डरमा फँसेका ती नेपालीहरूको कुरा सुन्नुहोस्, जुन कि केही न केही गएर पनि त्यहाँका ती नेपाली दाजुभाइहरूलाई हामीले त्यहाँ ल्याएर नेपालमा राखेर क्वारेन्टाइनमा राख्न सकिन्छ। त्यो क्षमता सरकारसँग छ पनि, किन नहुने? किनकि हामीले नेपालीले हरेक मूल्यहरू तिरिरहेका छौँ। हामीले पेट्रोलको मूल्य बढ्दाखेरि हामीले त्यही हिसाबले तिरिरहेका छौँ। हामीले ग्यासको मूल्य बढ्दा त्यही हिसाबले तिरिरहेका छौँ। हामीले बाहिर हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि तिर्नुपर्ने ट्याक्सहरू तिरिरहेका छौँ। होला नेपाली जनताहरूले, कोही जनताहरूले नतिरे होला, त्यो भनेको सरकारको गल्ती हो। किनकि सरकारले एउटा सिस्टम राखिदिएको भए, लाइक अरू कन्ट्रीमा चाहिँ हामीले हेर्न सकिन्छ त्यहाँ सिस्टममा चलिरहेको छ। त्यो सिस्टम राखिदिएको भए मात्र चाहिँ नेपाली जनताहरूले पनि युज गर्थे। तर सिस्टम छैन त सरकारले राम्रोसँग एउटा सिस्टम एउटा चाहिँ डेभलप गरिदिएको छैन कि ट्याक्स यसरी तिर्नुपर्छ भनेर। नेपाली जनताहरू भनेको सबभन्दा धेरै धनी भएको जनता हुन्। जब इन्डियामा बोर्डरमा जब चाहिँ ग्यासदेखिबाट हरेक कुराहरू नाकाबन्दी लगाइदिएको थियो, त्यतिखेर पनि नेपालीहरूले कति दुःख गरेर स्ट्रगल गरेर पनि बाँचेका थिए। कोही पनि हामीले सुन्न आएन कि नेपाली भोकमरीमा मर्यो अरे भन्ने त्यस्तो न्युजहरू हामीले सुन्न पनि पाइएन। हामी नेपाली भनेको हामीले वीर गोर्खालीले गर्दा हामी चाहिँ यति स्ट्रङ छौँ कि अहिले पनि यत्रो हडताल बन्दमा हामी बाँचेर अहिलेको यो लेभलमा आउँदाखेरि, जहाँ विश्वभरि मान्छेहरू मर्दाखेरि पनि हाम्रो नेपालमा मरिरहेको छैन भन्दा हामी स्ट्रङ भएर हो। हामी जुन बेलामा चाहिँ इन्डियाले नाकाबन्द गर्दाखेरि जसरी हामी बाँचेका थियौँ, आज पनि हामी त्यसरी बाँचिरहेका छौँ। हामीलाई छैन वास्ता, अब चाहिँ हामीलाई वास्ता छैन। जतिखेर हामीलाई थाहा थिएन कि भारतले इन्डियाबाट नेपाल बोर्डरसम्म जब चाहिँ रोड बाटो ल्याएको छ भन्ने कुरा थाहा थिएन, त्यतिखेरसम्म मलाई डर लाग्थ्यो कि कति म कोरोनाबाट मर्छु कि भन्ने डर लाग्थ्यो। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि जब देशको कुरा आउँछ त्यतिखेर यस्ता रोगहरूको कुरा आउँदैन। मलाई डर छैन, कोरोनाको डर छैन। मलाई डर छ त केवल भारतले आफ्ना नम्बर प्लेटका ती गाडीहरू नेपालको रोडमा नचलाओस्। मलाई डर छ कि भारत सरकारले आफ्ना ती झन्डाहरू चाहिँ नेपालको भूमिमा ल्याएर नराखोस्। डर केवल मलाई मात्र होइन, जुन वीर गोर्खालीका हामी वीर गोर्खालीका सन्तानहरूमा दौडिरहेको रगत यदि मसँग दौडिन्छ भने सारा नेपालीसँग दौडिरहेको छ। त्यसै कारणले मैले कोही सरकार के सरकारमा भन्दिनँ, के यति मात्र भन्छु भने हामी कोरोनाबाट बस्छौँ। हजुरहरू जुन सरकारको हुनुहुन्छ उहाँ सरकारहरूले भन्नुहुन्छ भने हामी 2 महिना 3 महिना पनि बस्छौँ। तर हाम्रो भूमि हामीलाई फिर्ता चाहियो, हाम्रो भूमि हामीलाई फिर्ता चाहियो। यति नै हो हाम्रो विश भनेको। हामीलाई बरु हामी पानी खाएर, बरु हामी खाँदै नखाइकन कोरोनाबाट चाहिँ लड्नुपर्छ भने हामी घरमै बसेर लड्नेछौँ। तर हामी निस्किने छैनौँ।
यति हो कि कहिलेकाहीँ सामानहरूको लागि खोलिदिनु पर्यो, एउटा लकडाउनको सिस्टम राखिदिनु पर्यो, कम्प्लिटली लकडाउन भनेर राखिदिनु भएन। समय हिसाबले प्रहरी साथीहरूलाई, आर्मी साथीहरूलाई खटाएर हुन्छ कि बरु हामी चाहिँ डिपार्ट अलिकति डिस्टेन्स मेन्टेन गरेर हिँड्छौँ, 2 मिटर हिँड्छौँ, 3 मिटर हिँड्छौँ, हरेक रुल्सहरू मान्नेछौँ, सरकारले भनेको हरेक कुराहरू मान्नेछौँ। सरकारले कोरोना भाइरसको मुक्त हुँदाखेरि सुन्न आओस् कि हाम्रो भूमि जुन भारत सरकारले क्याप्चर गरेको थियो त्यो भूमि फिर्ता आएको भनी चाहिँ न्युज एकैचोटि सुन्न आओस् र हामी सारा नेपाली जनता पनि त्यही चाहन्छ। अहिलेको न्युजहरू हेर्दाखेरि, अहिलेका पोस्टहरू हेर्दाखेरि सारा नेपालीहरू उठिरहनु भएको छ। उठ्नु पनि हुन्छ किनकि देशको सवाल छ, आफ्नो मातृभूमि जुन नेपालको कुरा छ। उठ्नुहुन्छ, उठ्नुपर्छ। हामी केही पनि गर्ने छैनौँ, सरकारलाई हामीले हातमा हालिदिएका छौँ। कुनै पनि सरकारमा बस्ने मान्छेहरूलाई हामी जस्तो नागरिकले यो मान्छेले चाहिँ गर्न सक्छ है, यो मान्छेले चाहिँ अब चाहिँ केही गर्न सक्छ, देशको स्थितिलाई स्ट्रङ बनाउने छ भन्ने कुरा सोचेर हामीले चाहिँ भोट हालेर अगाडि बढाइएको हुन्छ। अहिले यही हामीले चुनिएका राम्रा विशिष्ट व्यक्तिहरू पनि नेपाल भूमिबाट एउटा काठमाडौँबाट चाहिँ त्यो ठाउँमा पुग्न सक्दैन भने त्यस्ता सरकारमा ल्याएका मान्छेहरूलाई हामीले भोट हाल्नु सबभन्दा ठुलो हाम्रो हातमा छ। 70 करोड रुपियाँको कुरा जब निस्कियो, घोटाला कुरा निस्कियो, त्यो 70 करोड कसरी आयो, कसरी नेपालमा भएका छैन। कति अर्बहरू नेपाल सरकारलाई विभिन्न राष्ट्रबाट चाहिँ सहयोग भइरहेको छ, त्यो पैसा खोइ। यदि कुनै पनि भाग नेपालको यदि कुनै पनि भाग चाहिँ डेभलप हुँदैन, त्यहाँ हामी पुग्न सक्दैनौँ भन्ने बित्तिकै हामी सक्दैनौँ भन्नु ठिक छ, तपाईँहरू सक्नुहुन्न होला, तर हामी यस्तो युवाहरू, हामी यस्तो बुझेको ठाउँ पुगेर चाहेको भए पुगेर पनि गर्न सक्थ्यो। भन्नुहुन्छ कि पुग्न सक्दैन, तपाईँहरूलाई पुग्न सक्नुहुन्छ, देशबाट चाहिँ अर्को देशको हरेक कुनामा पुग्न सक्नुहुन्छ, तपाईँसँग पावर हुन्छ र यु क्यान डेभलप भनेर पो हामीले तपाईँलाई चुज गरेर लगेर त्यो ठाउँमा राखिदिएको। आज इन्टरभ्यू दिँदाखेरि जब देशमा चाहिँ अर्को देशले आक्रमण गर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ कि अहिले हामी त्यहाँ जान सक्दैनौँ, पनि हामीसँग पैसा छैन, हामी डेभलप गर्न सक्दैनौँ, त्यो ठाउँ हामी हायरमा दिउँ। यदि कुनै पनि पार्ट, जस्तै त्यस्ता पार्टहरू त नेपालमा कति भाग छन्, तराईमा कति ठाउँहरू छन् जुन पार्ट अझै पनि डेभलप भएको छैन भनेपछि अब अहिलेको तपाईँहरूले भन्नुहुन्छ कि अहिले यो एरिया केही पनि भएको छैन, हामीले केही गर्न सकेनौँ, हायरमा दिउँ। भोलि अर्को आउँछ, फेरि यो भाग पनि दिनुहोस् हायरमा, म तपाईँलाई पैसा दिन्छु, फेरि यो हायरमा आउँछ, यो दिउँ। यसरी देशलाई तपाईँहरूले कसरी रन गर्नुहुन्छ? तपाईँले के सोच्नु भएको छ? तपाईँको केही छ दिमागमा, केही छ नयाँ आइडिया छ भने निकाल्नुहोस्। जहाँ देश डुब्दैन, जहाँ देशको भूमिहरू चाहिँ क्याप्चर हुँदैन, त्यो कुराहरू निकाल्नुहोस्। किनकि ठिक छ होला यहाँ तपाईँको करप्सन गर्नुभयो होला, कतिजनाले खानु भयो होला, कतिजनाले के गर्नुभएको होला, बट यदि चाहिँ भोलि अरूको गभर्मेन्ट आएर यदि चाहिँ तपाईँको चाहिँ नेपालभित्र छिरेर उसले आफ्नो गभर्मेन्ट राख्यो भने तपाईँको पालो पनि त आउँदैन। सो अब अहिले तपाईँको स्वार्थी तरिका सोचेर पनि तपाईँले देश बचाउनुहोस् है, हाम्रो देशलाई बचाउनुहोस्। कुनै पनि भारत नागरिकहरू यहाँ आउन पाउँदैन भन्नाले आउन पाउँछ, त्यो एरियामा छिर्न पाउँदैन, त्यो नाकालाई उ गर्नुहोस् है। यो हाम्रो प्रपर्टी हो, यो सारा जनताको प्रपर्टी हो, यो नेपाली भूमिको प्रपर्टी हो, यो नेपाली झन्डाको प्रपर्टी हो, यो नेपालमा रहेका हरेक जनावरदेखि सबैको भूमि हो। त्यसै कारणले यो भूमिलाई कसैले पनि आक्रमण गर्न पाउँदैन र छुन पाउँदैन र कुनै पनि सरकारले यसलाई भाडामा दिन्छु, हामीले यसलाई गर्न सक्दैनौँ भने पनि यो भूमिलाई चाहिँ कसैलाई दिन पाउँदैन है। यदि गर्न सक्दैन भने त्यस्ता भूमिहरू नेपालमा कति छन् भनेपछि आज पछिको 10-15 वर्षमा त कति भूमिहरू चाहिँ हायरमै दिएर सिद्धिन्छ जस्तो लाग्छ है। सो मेरो आवाज, जनताको आवाज, कमेन्टहरूको आवाज, आजकल भ्युजको पोस्टको आवाजले यति मात्र प्रुफ हुन्छ कि नेपाली जनताहरू कोरोनाबाट दुःखी छैनन्। नेपाली जनताहरू अब आफ्नो देशको मातृभूमि जुन देशको एउटा पार्ट हो, त्यही पार्टको लागि मात्र दुःखी छन् भन्ने चाहिँ प्रुफ हुन्छ है। अब सरकारले हामीलाई 10 दिन, 20 दिन, 25 दिन, 20 दिन, 2 महिना, 3 महिना हामीलाई लकडाउनमा राखिदियोस्, हामीलाई केही मतलब छैन। तर केवल जब कोरोना अन्त भयो, हामी लकडाउन पछि चाहिँ बाहिर निस्क्दाखेरि भूमि जुन इन्डियाले अहिले क्याप्चर गरिरहेको छ, लिपु लेक, त्यो लिपु लेक कम्प्लिटली नेपालको भयो रे, नेपालको झन्डा फरफराइरहेको छ भन्ने कुरा चाहिँ हामीले सुन्न पाऊँ भन्दै केवल प्रधानमन्त्रीले भनिदियोस्, जाओ जनता हो बचाओ आफ्नो भूमि। केवल प्रधानमन्त्रीले भनिदियोस् कि जाओ युवा देश बचाओ। हामी, म, हजुर सबै उर्लेर जानेछौँ
त्यही आफ्नो भूमि नेपाल झन्डा फरफराउँदै नेपाल झन्डा फरफराउँदै म बिदा हुन्छु र फेरि म एउटा नयाँ भिडियो लिएर आउनेछु। प्लिज हाम्रो चाहिँ च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। हामी जनताका लागि नै बोल्नेछौँ।